अदालत में पनि सेटिंग मिलाइया छ, निर्वाचन आयोग में पनि सेटिंग मिलाइया छ, त्यसैले संसद पुनर्स्थापित पनि हुँदैन, निर्वाचन चिन्ह पनि कहीं जाँदैन भनेर प्रचार गरेकै भरमा त्यस्तो हुन्छ त भन्दा हुँदैन। यो संविधान द्वारा स्पष्ट जिम्मेवारी दिएको शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा कार्यरत रहने जिम्मेवारी पाएको संवैधानिक अङ्गहरूमाथि गरेको अपमान हो, अवहेलना हो, अवमूल्यन हो। के संवैधानिक अङ्गहरूले स्वतन्त्र ढङ्गले स्वच्छतापूर्वक काम गर्न सक्दैनन्? हामीलाई विश्वास छ सक्छन्, गर्छन्। नगरेर उहाँहरूले के अहिलेको प्रधानमन्त्री उहाँको गुटले भने जस्तो हामीले सेटिङ मिलाएर काम गरेका छौँ भन्ने कुरालाई पुष्टि गर्न चाहन्छु हुन्छ र त चाहनुहुन्न, किनभने त्यो सत्य होइन। बरु उहाँहरूलाई यस्तो ढङ्गले दबाबमा पारेर काम गराउन खोज्ने स्थिति हो भने जनता जागरूक भएका छन् र हाम्रो सङ्घर्षमा जो जनता उठेका छन् त्यो जनताले संवैधानिक अङ्ग र तिनका पदाधिकारीहरूलाई स्वतन्त्र र स्वच्छ ढङ्गले काम गर्ने वातावरण पनि बनाइदिनेछ, त्यस्तो वातावरण सुनिश्चित गरिदिनेछ। त्यस कारणले प्रतिनिधि सभा सुचारू किन नहुने त्यसरी सोच्नै सकिन्न। प्रतिनिधि सभा सुचारू हुन्छ, यो संविधान फेरि पूर्ण रूपमा क्रियाशील हुन्छ, संविधानको प्रावधानलाई मारेर समग्र संविधानलाई छेद विच्छेद पार्ने र कागजको टुक्रा बनाउने अधिकार कसैलाई छैन र नेपाली जनताले त्यसो गर्न दिँदैनन्। त्यस कारणले संसद सुचारू हुन्छ, त्यसमा कुनै दुविधा छैन।